पूजा गुरुङजी तपाईँ जहाँ हुनुहुन्छ एकचोटि प्लिज कल मी, मेरो सेल नम्बर 9841417095। उयो रुख जङ्गबहादुरभन्दा शक्तिशाली छ, उयो रुख जङ्गबहादुरभन्दा शक्तिशाली छ। र किन शक्तिशाली छ भने जङ्गबहादुर मर्न गए तर उनले रुख रोपेको रुख अमर छ। होइन कहिले टप, मेरो टिकटक युजर होइन, म टिकटक युजर होइन, म सखको लागि बसेको हो बाबा। पैसा आउला त्यो छुट्टै कुरा हो। मैले पहिलो किस्ता 50,000 दिँदैछु र त्यहाँ मात्रै होइन विभिन्न ठाउँमा मैले दिनुपर्ने हुनाले त्यहाँ चाहिँ 50,000 सहयोग गर्दैछु। कुकुर भुक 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 गरेर भुक्दै गर्छ, हात्ती लमक लमक लम्किँदै गर्छ। यसैलाई भनिँदो रहेछ हिन्दीमा, कुत्ता भुक्ते हजार, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। आफ्नो लक्ष्यमा मिसनमा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतम आफ्नो मिसनमा कहिले पनि झुक्दैन झुक्दैन। तर पुण्य गौतम के भिडमा हिँडेको हो र, भिडमा हिँडेको हो र, ऊ लाखौँ करोडौँ मान्छेमा चिनिएको मान्छेलाई चाहे 5,000 आउन्, चाहे 2,000 आउन्, चाहे 11,000 आउन्, चाहे 500 आउन्, चाहे 1,000 आउन्, त्यसले केही फरक पार्दैन। मृगौला रोगीहरू 5 आउनुहुन्छ त्यहाँ, के अरे मृगौला रोगी आइसकेपछि त्यहाँ सहयोग गर्छु। यस्तो लाग्छ कि तपाईँ बिल गेट्स जत्तिकै क्यालकुलेटर युक्त मस्तिष्क लगाइरहनु भएको छ। फुच्ची फाच्चीहरू कहिले कहीँ आउँछन् बिचरा, होइन केटाकेटी आए गुरेली चलायो मट्याङ्राको सत्यानाश भने जस्तो, तर सबैले हेर्न सक्ने हो नि त त्यही भएर। होइन ठिकै छ, अब सबैले हेर्न सके पनि त आफ्नो लेभल, आफ्नो स्ट्यान्डर्ड, आफ्नो हिस्ट्री त मेन्टेन गर्नु पऱ्यो नि त। लुगा त के भएर, लुगा म जहिले पनि नै आउँछु, पुरानो त कहिले लाउँदिनँ। टिकटक भनेको त एउटा समय आउँछ, सर आउँछ, त्यो बेलामा हेर्नु भने हेर्नु नभए त्यो मौका आउँछ, फर्किँदैन भएको खोलो फर्किँदैन भने जस्तै हुन्छ। बिग्री नै होइन, जस्तो दिदीबहिनीहरू त्यतिखेर माइत जानुभयो अथवा केही भयो बिग्रियो, उहाँहरूको स्वास्थ्य बिग्रियो भने त्यतिखेर भाइटिका लगाइदिने मान्छेको कमी हुँदैन। यदि टिकटकमा चेलीबेटीहरू छ तपाईँले आत्मीयता गाँच्नुभयो, तपाईँको 2700, 2800, 2900 चस्मा लगाइदिनु भयो, झिल्के चस्मा, आहा हा हा, कोक्रो भनेको 2700, 2800 पैसा भनेको होइन क्या, त्यो भ्युज आयो भनेको हो त्यतिखेर, होइन त्यो काम भाइरल छ त, होइन भ्युज भएको होइन रमाएको खुसी भयो, भ्युज भयो, होइन एकै हजार भयो त, अब के गर्नुहुन्छ। नेपाली रकम 1.5-2 लाख, 1.5-2 लाख भएन नि त, 1,25,000 यस्तै 20,000 कति भयो, होइन। अब पैसालाई हामी बुढाबुढीले नि महत्त्व त्यति दिँदैनौँ, होइन फ्याक्ट भन्दा उनी असल हृदयकी नारी हुन्, पढ लेखेकी छिन्, राजनीतिक शास्त्रमा एमए हुन्, मेरो पिएचडीको लेभल छ र हामी दुवैजना एउटा क्वालिटीमा विश्वास गर्छौँ र उनी मूलत खुसी नै छिन्। अब को दुखी एक्ज्याक्टली रकम नभने पनि कति जति कमाइयो होला त्यो चाहिँ खुलाउनु नि त अलिकति राउन्डिङ फिगर अराउन्ड अब यस्तै 6-7 लाख भयो होला, 7 लाख। देश विदेशमा रहेका मनकारी जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो भन्त मेरो नेपाली हो भन्दै बसेका साथीहरूबाट उहाँहरूको सहयोग, उहाँहरूको माया, उहाँहरूको ममता, उहाँहरूको खुसी, स्वेच्छाको उहाँहरूको सहयोगबाट चुनाव लड्न पाउनु त भाग्यको कुरा हो नि। तपाईँको प्रिन्सिपललाई पढाउने हैसियत पुण्य गौतमले राख्छ भनेर मैले उहाँलाई भनिदिएको थिएँ। युट्युब इज कल टु पुण्य गौतम जस्तै जस्तै पनि भयो तपाईँहरूलाई यो कुरा, त यदि म गलत छु भने तपाईँले भनिदिनु होला। एम आई राइट? मलाई युट्युब किङ भनेर एकदमै बेलुनीकरण पनि गरे, यद्यपि त्यो टाइप दर्शकवृन्द हामी माझ हुनुहुन्छ आज पुण्य गौतमजी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै ह्यान्डसम भएर आज धेरै पछि हामीले सडकमा भेटेका छौँ। पुण्यजी यहाँलाई स्वागत छ, नमस्ते। धेरै धेरै धन्यवाद, तपाईँले एउटा बगैँचा रूपी एउटा रमाइलो ठाउँमा मसँग भेटघाट भएको छ। हामी बसेको ठाउँभन्दा अलि उता जङ्गबहादुरभन्दा शक्तिशाली रुख छ, एकचोटि खेतिदिउँ त, यहीँबाट पनि देखिन्छ, यहाँबाट पिलिक्क क्यामेरा घुमाइदिनु सबभन्दा राम्रो हुन्छ। उयो रुख जङ्गबहादुरभन्दा शक्तिशाली छ र किन शक्तिशाली छ भने जङ्गबहादुर मर्न गए तर उनले रुख रोपेको रुख अमर छ। र त्यही भण्डारखाल जहाँ काण्ड घटेको थियो भण्डारखाल, र अहिले पनि धेरै भण्डारखाल काण्डहरू यहाँ घटिरहेको छ बेला बेलामा, त्यो रक्तपातपूर्ण थियो, अहिले बिना रक्तपातका भण्डारखाल पर्व यहाँ बेला बेलामा। पुण्य गौतमको रातारात होलिए फेरियो नि, परिवर्तन भयो नि? होइन, पुण्य गौतम फेरिएको छैन, उसको मन पुण्य गौतम नै हो, उस्तै सिम्पल, उस्तै दयालु, कहिलेकाहीँ आक्रामक, कहिलेकाहीँ मायालु, पुण्य गौतम उही हो। मेरो चेहरा बदलिएको छ होला भले अलिअलि, तर नयाँ नयाँ लुगा लाउनु भएको छ नि तपाईँले त आज त। लुगा त के भएर, लुगा म जहिले पनि नयाँ लाउँछु, पुरानो त कहिले लाउँदिनँ। धेरै पछि तपाईँ आज बाहिर देखियो, नभए तपाईँ टिकटकमा 24 घन्टा देखिने व्यक्ति। यो चाहिँ सोरै आना ठिक भन्नुभयो, 24 घन्टा होइन है,
24 घण्टा म देखि भने त 24 घण्टा भित्र मैले खान भ्याउदिन केही गर्न भ्याउदिन दाढी काट्न भ्याउदिन नुहाउन भ्याउदिन सबै काम गर्छु तर एउटा फ्याक्ट चाहिँ के हो भने मैले टिकटकमा रिसर्चको लागि बसेँ सात आठ दिन अब म सम्पूर्ण समय यसमा कन्ट्रिब्युट गर्न सक्दिनँ दिउँसो आफ्नो काममा जान्छु जस्तो कि आज हामीले एउटा रिसर्चमा हो कि तपाईँको चाहिँ फ्यान फलोवर्स घटेर चाहिँ तपाईँ त्यसो भन्नुभएको अहिले त तपाईँको त वाट्र घटेछ त टिकटक लाइभमा त तपाईँले कम्तीले हेर्दा रहेछ अहिले होइन होइन त्यो होइन जसको पनि एउटा बुम हुन्छ टिकटकको एउटा ट्रेन्डलाई तपाईँले पछ्याउनु पर्छ त्यो बुम हुन्छ 81 माथि जान्छ र 81 कहिलेकाहीँ उतार चढाव हुन्छ कहिलेकाहीँ टिकटकमा रिपोर्टहरू बढी पर्छ कहिले एकाउन्ट फ्रिज हुन्छ कहिले के हुन्छ र म जतिखेर टिकटक लाइभमा बस्थेँ त्यतिखेर अलिक कमै सङ्ख्यामा लाइभमा मान्छे बस्थे अहिले सबै सबै लाइभमा बसेपछि हर घर एक टिकटकर भन्ने जस्तो भइसक्यो र आज पनि हामी तपाईँलाई भन्न चाहन्छौँ जस्तो बलिउडको प्रसिद्ध अभिनेता अनुपम खेर र मुन्ना भाइ एमबिबिएसको डक्टर भएका बोमन इरानी र त्यसपछि परिणति चोपडासँग अपोइन्टमेन्ट मिल्यो भने भरेसम्म हामी गएर भेटेर एउटा नयाँ आवरणमा अर्थात् नयाँ भूमिकामा पुण्य गौतम देखा पर्नेछ त्यो भनेको चाहिँ बोमन इरानी पुण्य गौतमलाई टप्ने अहिले फेरि टिकटक युजरहरू आइसके होइन कहिले टप मेरो टिकटक युजर होइन म सखको लागि बसेको पैसाको लागि भन्नुभएको छ नि धेरैले त ए बाबा पैसा आउला त्यो छुट्टै कुरा हो उपहार माया गरेर बर्साउनु होला र त्यसको ठुलो अंश हामी समाज सेवामा लगाउँदैछौँ त्यसको सुरुवात भोलि कृष्ण कणेलजी मार्फत हुँदैछ इन्द्रणीमा हामी जाँदैछौँ र पटक पटक विभिन्न किस्तामा गएर हामी गर्छौँ र तपाईँलाई थाहा छ दुईजना तिनजना लाइभमा बसेको बेलामा पनि मान्छेहरू फेसबुक टिकटक लाइभमा आउँछन् मेरो त 1000 तल प्राय आउँदैन रेटिङमा तर धेरै त 500-600 देखिरहेको अवस्था छ नि कहिलेकाहीँ देख्नुहुन्छ सुरुवातमा जब म आदरणीय दर्शकवृन्दहरू भन्छु त्यतिखेर झलक्क हेर्दा त्यो देख्नुहुन्छ र अर्को कुरो के भने मान्छे पुण्य गौतम के भिडमा हिँडेको हो र ऊ लाखौँ करोडौँ मान्छेमा चिनिएको मान्छेलाई चाहे 5000 आउन् चाहे 2000 आउन् चाहे 11000 आउन् चाहे 500 आउन् चाहे 1000 आउन् त्यसले केही फरक पार्छ भनेपछि भोलिदेखि पुण्य गौतमले जो टिकटकबाट अर्थोपार्जन गर्नुभएको चाहिँ गरिब दुखीको लागि चाहिँ जाँदैछ सहयोग गर्दै हुनुहुन्छ एकदम अभियस कति दिँदै हुनुहुन्छ तपाईँले मैले पहिलो किस्ता 50,000 दिँदैछु र त्यहाँ मात्रै होइन विभिन्न ठाउँमा मैले दिनुपर्ने हुनाले त्यहाँ चाहिँ 50,000 सहयोग गर्दैछु भनेपछि तपाईँले त्यहीँ 50,000 सहयोग गर्नु होइन मृगौला रोगीहरू 5 आउनुहुन्छ त्यहाँ के अरे मृगौला रोगी आइसकेपछि त्यहाँ सहयोग गर्छु त्यहीँ 50,000 दिनुहुन्छ भने तपाईँले त लाखौँ कमाउनु भयो त टिकटकमा अहिलेसम्म कति कमाउनु होइन अब यो हिसाब किताब नगरौँ तपाईँ चित्रगुप्ताको खाता पल्टाए जस्तो नगर्नु होला यस्तो लाग्छ कि तपाईँ बिल गेट्स जत्तिकै क्यालकुलेटर युक्त मस्तिष्क लगाइरहनु भएको सुरुका दिनमा त तपाईँले त तपाईँको जो टिकटकबाट आएका रकमहरू त सार्वजनिक गर्नुभएको थियो अहिले चाहिँ किन नगर्नुभएको होइन अब सबै चोरी लाग्छ भन्ने डर भयो यहाँलाई केको चोरी लाग्नु विनोद चौधरीको घरमा चोरी आएको छैन मेरो घरमा किन लाग्नु म कुनै धनी त्यस्तो धनकुबेर पनि होइन त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु हो मैले 2-4 पैसा साथीहरूले गिफ्ट मार्फत पठाएको कलेक्ट गरेँ होला अथवा मेरो खातामा आइपुग्यो यहाँ आइपुगेको छैन होला तर पनि म के भन्छु भने निराश हुनुपर्ने स्थिति छैन ठिकै खालको मनज्ञ त नभनौँ ठिकै खालको साथीहरूले सहयोग गर्नुभएको छ विशेष गरी अब पुण्य गौतम चाहिँ अब जान्ने बुझ्ने त्यति पढे लेखेका मान्छे अब टिकटकमा चाहिँ नगइदिएका भए हुन्थे भन्नुहुन्छ धेरैले अब युट्युबमा गयो यहाँ नगइदिए हुन्थ्यो टिकटकमा गयो त्यहाँ नगइदिए हुन्थ्यो पोलिटिक्समा पूर्णकालीन भयो त्यहाँ नगइदिएको हुन्थ्यो यस्तो गर्नुपर्ने यो मान्छेको गुनासाहरू रहिरहेको छ तर तपाईँ काग चाहे जतिसुकै भण्डारखाल नजिकै कराउँदै गरोस् पिना सुक्दै पनि गर्छ कुकुर भुक भुक गरेर भुक्दै गर्छ हात्ती लमक लमक लम्किँदै गर्छ यसैलाई भनिँदो रहेछ हिन्दीमा कुत्ता भुक्दै हजार हात्ती लम्के बजार आफ्नो लक्ष्यमा मिसनमा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतम आफ्नो मिसनमा कहिले पनि झुक्दैन चुक्दैन तर टिकटकमा पनि बस्नुहुन्छ तपाईँ युट्युबमा पनि तर अलिकति कन्टेन्ट सेलेक्सनमा चाहिँ पुण्य गौतम सधैँ चुक्छ नै भन्नुहुन्छ नि त टिकटकमा पनि बस्नुभयो तर तपाईँले त बौद्धिक कुराहरू गरिदिएको भए धेरैले हुन्छ भन्नुहुन्छ खालि तपाईँ चाहिँ गिफ्ट गिफ्ट भन्दै चिच्याउनु होइन होइन बौद्धिक कुरा पनि गराएको छु मैले बौद्धिक कुरा तपाईँ सबै समय मेरो वाच गर्नुहुन्न नि टिकटक भनेको त एउटा समय आउँछ सर आउँछ त्यो बेलामा हेर्नु भने हेर्नु नभए त्यो मौका आउँछ फर्किँदैन भएको खोलो फर्किँदैन भने जस्तै हुन्छ टिकटकमा बसिसकेपछि धेरै बिग्रिने चान्स हुन्छ अरू युवतीहरूसँग पनि भेट्ने होइन नजिक हुने चान्स बढ्छ भन्नुहुन्छ के छ तपाईँको चाहिँ अरू कसैको हकमा होला बिग्रिने होइन जस्तो दिदीबहिनीहरू त्यतिखेर माइत जानु हो अथवा केही भयो बिग्रियो उहाँहरूको स्वास्थ्य बिग्रियो भने त्यतिखेर भाइटिका लगाइदिने मान्छेको कमी हुँदैन
यदि टिकटकमा सेलिब्रिटीहरू छ तपाईले आत्मीयता गास्नु भयो तपाईको चाहिँ टिकटकमा चाहिँ नि अब गिफ्ट माग्ने तरिकाहरू चाहिँ धेरै भाइरल भएका थिए केही सुनौं न त हेरौं न त अहिले हैन अब त्यो डेमो देखाउन सकिदैन हैन अब त्यो मैले गिफ्टमा आएको हैन 2700 2800 2900 चस्मा लगाइदिनु भयो छ के चस्मा आहा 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 कोको सुको भनेको 2700 2800 पैसा भनेको होइन के त्यो भ्युज आयो भनेको हो त्यतिखेर चस्माको चाहिँ के रहेछ त टिकटकमा धेरै त्यो महत्व हुँदो रहेछ धेरै रकम आउने हो चस्माबाट चाहिँ चस्माको ती तल भ्यालु लेखेको हुन्छ हैन तपाई जादाखेरि गिफ्टमा भ्यालु लेखेको हुन्छ क्वाइनको अ ठिकै आउँछ चस्माको महत्व हैन सबैको चाहिँ त्यो अब हेर्नै अवस्था हुँदैन नि त हेर्नन कतिपयले जानेका छैनन् कति चाहिँ आउँछ चस्माबाट चस्माबाट 500 सम्म आउँछ अलि दान्त्रो भयो भने नेपाली रकम कि डलरको कुरा नेपाली नेपाली डलरै 500 आयो भने त बर्बाद भइगयो कतिले चाहिँ भ्रम फैलाइरहेका छन् टिकटकमा चाहिँ यति पैसा कमाइँदैन होला धेरैले भन्नुहुन्छ खास के हो यो चाहिँ भ्रम हो कि सत्य नै हो धेरै पैसा त्यस्तो प्रचार गरिए जस्तो कमाइँदैन फ्याक्ट हो भनेपछि अंशु वर्माले पनि 30 देखि 40 लाख कमाउँछु भनेका ती कुराहरु चाहिँ गलतै हुन् त महिनाको हो असम्भव कुरा हो हो ठोकुवा गर्छु कसरी के छ तपाईँसँग उनीलाई अहिले हेर्न सक्नुहुन्छ उनको लाइफमा केही रोजहरू आउँछ अलिअलि हाम्रो जस्तै उपहार आउँछ गोल्डन कार आउँदैन होइन पाए उनले कुनै समय अलिकति आमदानी गरे होला एक समय गरेको आमदानी जस्तो मैले एक दिन एउटा गेम खेलेँ मालदाई छ फ्याक्ट भन्दा त्यो दिन चारवटा छवटा हो कि चारवटा कतिवटा गेम खेलेँ मैले ठ्याक्कै सम्झना भएन त्यसमा मैले 90% गेम जितेको थिएँ त्यसमा मैले $1000 अर्निङ गरेँ एकै दिन विशाल एकै दिन होइन एकै क्षणमा पाँच मिनट होइन 5:20 त्यही बेला तपाईँ बेहोस हुनुभयो को तपाईँ एकचोटि बेहोस होइन टिकटकमा भाइरल छ त तपाईँ बेहोस भएको होइन खुसी भयो बेहोस भयो होइन एकै हजार भयो त अब के गर्नुहुन्छ नेपाली रकम 2.5-2 लाख 1.5-2 लाख भएन नि त 1,25,000 यस्तै 20,000 कति भयो सधैँ बाहिर अब कुदी हिँड्ने तपाईँ भाउजू अहिले त धेरै खुसी हुनुहुन्छ होला तपाईँ सँगै बस्नु भएको छ किन दुःखी हुनु र किन निराश हुनु भाउजू अब भाउजूको आफ्नो काम हुन्छ उनी पनि कहिलेकाहीँ टिकटकमा बस्छन् हामी पनि बस्छौँ यस्तै हो सधैँ नभए त तपाईँ बाहिर बस्नुहुने खाउँला चाहिँ कुन बेला गर्नुहुन्थ्यो होइन अब त्यस्तो हुँदैन थियो तपाईँले सोचे जस्तो मिसअन्डरस्ट्यान्डिङ हाम्रो हुँदैन थियो गुनासोहरू त स्वाभाविक रूपमा रहन्छ होइन तर त्यस्तो केही हुँदैन थियो भाउजू चाहिँ के भन्नुहुन्छ त तपाईँ चाहिँ त्यसरी चाहिँ अब टिकटकमा चाहिँ छाइराख्दा धेरै दर्शकहरूले चाहिँ मन पराइराख्दा पैसा कमाइराख्दा के भन्नुहुन्छ तपाईँले होइन अब पैसालाई हामी बुढाबुढीले नि महत्त्व त्यति दिँदैनौँ होइन फ्याक्ट भन्दा उनी असल हृदयकी नारी हुन् पढ लेखेकी छिन् राजनीतिक शास्त्रमा एमए हुन् मेरो पिएचडीको लेभल छ र हामी दुवैजना एउटा क्वालिटीमा विश्वास गर्छौँ र उनी मूलत खुसी नै छिन् अब को दुःखी हुन्छ र किनभने अब गरिब दुःखीलाई सेवा गर्न पाइन्छ यो मार्फत राष्ट्रको सेवा गर्न पाइन्छ भनेर त जो पनि खुसी हुन्छ नि एक्ज्याक्टली रकम नभने पनि कति जति कमाइयो होला त्यो चाहिँ खुलाउनु नि त अलिकति अराउन्डिङ फिगर अराउन्ड अब यस्तै 6-7 लाख भयो 7 लाख एकै हप्तामा लगभग अब 7 लाख त्यस्तै के गर्ने सोच त अब धेरै पैसा कमाइयो भने चाहिँ पुण्य गौतम यसको ठुलो अंश गरिबको दुःखीको समाजको सेवामा लाग्छ ठुलो अंश भन्नाले कति भाग 85% होइन होइन अब त्यो फ्याक्ट यस्तो नखुलौँ र अर्को कुरो अलिकति टिकटकले मलाई साथ दिइराख्यो भने अर्कोचोटि चुनाव लड्नको लागि फन्ड कलेक्सन पनि हुन्छ त्यहाँबाट भनेपछि चुनाव प्रचार प्रसारको लागि तपाईँ चाहिँ उमेरद्वारा भइहालियो भने चुनाव प्रचार प्रसारको लागि यो टिकटकबाट आएका रकम चाहिँ तपाईँ चाहिँ त्यहाँ प्रयोजनमा राख्नु त्यो पनि सदुपयोग हुन्छ कुनै कालो व्यापारीबाट जसले अनियमित तरिकाले राज्यको ट्याक्स छलेर जसले भुँडी भरेको छ र ढुकुटी भरेको छ त्यस्तो खराब व्यापारीबाट डिफल्टरबाट चन्दा लिनुभन्दा त देश विदेशमा रहेका मनकारी जसो गर जी भन जतासुकै लैजाऊ मलाई यो भन्त मेरो नेपाली हो भन्दै बसेका साथीहरूबाट उहाँहरूको सहयोग उहाँहरूको माया उहाँहरूको ममता उहाँहरूको खुसी स्वेच्छाको उहाँहरूको सहयोगबाट चुनाव लड्न पाउनु त भाग्यको कुरा हो नि यहाँले टिकटकमा धेरै रमाइला भएका र नरमाइला भएका एउटा भनिदिनु अहिलेको इतिहासमा तपाईँ 7 दिनदेखि 8 दिनदेखि लाइभ बस्नु भएको छ त्यो बिचमा अब जस्तो अब विदेशीहरूले पनि फोन गरेका छन् कुराकानी गरेका छन् इन्जोय गरेका छन् कहिलेकाहीँ चाहिँ कतिपय मान्छेहरू साह्रै कुण्ठित हिंताबोधग्रस्त अत्यन्तै रहस्यमय मान्छेहरू आइदिन्छन् त्यो कलमा र एक दिन त एउटा दिल्लीबाट चार्टर एकाउन्टेन्ट हो कि के पढेको केटिभी मलाई फोन गरेकी थिइन् त्यो भिडियो कता टिकटकमा भाइरल भएर 1 मिलियन पुगिसकेको रहेछ र
त्यहाँनिर उनले त्यहाँ त्यहाँ भनिएको र त्यहाँ उनले फोन गरिन् पुण्यदाई नमस्कार भनेर सुरु गरिन्। पछि अल्मरिएर के भन्न लागेपछि मैले कार्ड दिएँ। त्यस्तो भएको छ, थर्काउने थर्काउने होइन, के हो कि कुरै बुझ्न नसकिने साइको जस्तो। एकजना महिलासँग तपाईँको चाहिँ अलिकति झडप जस्तै देखिएको थियो नि हामीले। तपाईँले चाहिँ मेरो चाहिँ अलिकति लेभलमा तपाईँले चाहिँ केही कुराहरू गरिदिनु भएन जस्तो कुराहरू राख्नु भएको थियो। फुच्ची फाच्चीहरू कहिले कहीँ आउँछन् बिचरा, होइन, केटाकेटी आए गुली चलायो म ट्याङ्राको सत्यानाश भने जस्तो। तर सबैले हेर्न सक्ने हो नि त ती एप्स त, अनि त्यही भएर आइहाल्छ नि। होइन, ठिकै छ, अब सबैले हेर्न सके पनि त आफ्नो लेभल आफ्नो स्ट्यान्डर्ड आफ्नो हिस्ट्री त मेन्टेन गर्नु पऱ्यो नि त। सिनियर इज सिनियर। मैले उनलाई के भनेको थिएँ भने हेर्नु नानी, तपाईँ जुन कलेजमा पढाउनुहुन्छ गएर सोध्नुहोस् तपाईँको प्रिन्सिपललाई, तपाईँको प्रिन्सिपललाई पढाउने हैसियत पुण्य गौतमले राख्छ भनेर मैले उहाँलाई भनिदिएको थिएँ। युट्युबमा धेरै कराउनु भयो र टिकटकमा चाहिँ अलिकति दर्शकको चाहिँ भा बढी सहानुभूति पाएको पो हो कि धेरैले भन्नुहुन्छ, के अनुभव गरिराख्नु भएको छ? युट्युब यस्तो थियो कि युट्युब बिना पुण्य गौतम अधुरो, पुण्य गौतम युट्युब बिना अधुरो, ढुङ्गा र माटो जस्तो। युट्युब इजकल टु पुण्य गौतम जस्तै जस्तै पनि भयो। तपाईँहरूलाई यो कुरा त यदि म गलत छु भने तपाईँले भनिदिनु होला, एम आई राइट? कुनै समय त्यस्तो पनि भयो र कतिले मलाई युट्युब किङ भनेर एकदमै बेलुनीकरण पनि गरे, यद्यपि त्यो टाइटल मैले ग्रहण गरेको छैन, उहाँहरूको महानता हो। र कतिले युट्युब महानायक भने राजेश हमाल भने जस्तै, मैले आफूलाई त्यसको लागि डिजर्भ गर्छु भनेर नाक फुलाएको छैन, र अहिले टिकटक महानायक भन्दैमा मेरो नाक घेराउलाको जस्तो फुल्दैन। र म यति कुरो भन्छु कि जुनसुकै ठाउँमा जाँदा पनि पुण्य गौतमले केही न केही हलचल गर्छ भनेर मान्छेलाई थाहा छ। ऐ भर्खर दुबईबाट फोन आयो, मलाई चाहनेवाला धेरै छन्, धेरै धेरै हुनुहुन्छ। र एउटा कुरा हेर्नुहोस्, लाइभमा कसले कति हेरे होइन, गिफ्ट गर्ने मान्छेहरूको तुलना मेरोमा सबभन्दा बढी हुन्छ। पाँच वर्ष यतादेखि तपाईँ युट्युबमै कराउँदै आउनु भएको थियो, कहिलेकाहीँ तपाईँलाई हिँड्दा बहुत पक्कै थियो, तर एकैपटक अर्थोपार्जन उहाँले चाहिँ पैसा नै कमाउनु भयो है भनेपछि त खुसी हुनुहुन्छ होला तपाईँको परिवार। होइन, पाँच वर्ष होइन, मैले धेरै अगाडि क्यानाडा नेपालमा इन्टरभ्यू दिएको थिएँ, तर होइन निरन्तर तपाईँ निरन्तर त पाँच छ वर्षदेखि निरन्तर छु टेलिभिजनमा, अलि लामो समयदेखि छु। होइन, तपाईँलाई एउटा कुरा भनौँ कि मैले कान्तिपुर टिभी सुरु हुँदाखेरि पूजा गुरुङ भन्ने एकजना त्यहाँ एकदमै राम्रो प्रस्तोता हुनुहुन्थ्यो, उहाँसँग उहाँको कार्यक्रम अब यस्तै हो भन्ने म बोलेको थिएँ। अहिले राष्ट्रसङ्घको अध्यक्ष कवि श्यावल म र हामी त्यहाँ बोलेका थियौँ। त्यस्तो भिडियोहरू अहिले छैन। पूजा गुरुङजीले यो सुन्नुभएको भए, पूजा गुरुङजी तपाईँ जहाँ हुनुहुन्छ एकचोटि प्लिज कल मे, मेरो सेल नम्बर 9841417095। अत्यन्तै प्रतिभाशाली हुनुहुन्थ्यो पूजा गुरुङ, अहिले थाहा छैन कहाँ जानुभयो। त्यसपछि त्योभन्दा अगाडि टङ्क उप्रेतीजी टेलिभिजन एनटिभीको अहिले सिनियर मोस्ट जर्नालिस्ट हुनुहुन्छ र कवि पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँले मलाई एउटा मौका दिनुभएको थियो। म जनयुद्धमै थिएँ तर लुकेर आएर 2055 सालमा मैले कविता सुनाएको थिएँ। त्यस्ता अनुभवहरू एनटिभीमा, होइन त्यो अर्काइभमा छ छैन, छ भन्नुहुन्थ्यो टङ्क सरले, सायद त्यो 55 सालको कविता आउन सक्छ, जसरी मेरो 64 सालको इन्टरभ्यू पनि सार्वजनिक भयो भनेको मतलब। तर लामो इतिहास बोक्दा बोक्दै तपाईँलाई एउटा कुरा भन्छु, अखबारमा उहिलेदेखि, रेडियोमा उहिलेदेखि टिकाराम यात्रीजीले सयौँ इन्टरभ्यूहरू गर्नुभएको छ, र म तपाईँलाई के भन्न चाहन्छु भने यी अनुभवहरूबाट म के पाठ सिकेको छु भने हरेक ठाउँमा जाँदा आफ्नो छुट्टै स्थापत्य र खुबी कायम गर्नु। अब पुण्य गौतमलाई चाहिँ हामी चाहिँ अरू युट्युब टेलिभिजनतिर देख्न नपाउने हो, टिकटकमा मात्रै सीमित हो। अहिले यहाँ त देखिरहनु भएको छ त, तपाईँको माध्यममा, तपाईँको मिडियामा देखिरहनु भएको छ।